नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। फोहोरलाई मोहर बनाऊ भन्ने कुरा कतिपयका लागि वास्तविकता होलान्, तर धेरैका लागि फोहोरी फोहोर नै बनेर रहेको छ। हरेक नागरिकले स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्छ। नेपालको संविधानले नै स्वच्छ वातावरणको हकलाई मौलिक हकमा राखेको छ, जसमा भनिएको छ प्रत्येक नागरिकले स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति राहत पीडितलाई प्रदूषणबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। त्यसैगरी स्वास्थ्य सम्बन्धी हक पनि संविधानको मौलिक हकमा राखिएको छ। नागरिकलाई स्वच्छ र स्वास्थ्य वातावरणमा बस्न पाउने ग्यारेन्टी राज्यले गर्नुपर्छ। अझ दैलाको सरकार, स्थानीय सरकार यस विषयमा अझ गम्भीर भएर लाग्नुपर्ने हो। तर रौतहटको मध्य भागमा रहेको गरुडा नगरपालिकामा मुख्य सडकलाई नै डम्पिङ साइटको रूपमा प्रयोग गर्दा स्थानीय आजित भएका छन्। नगरपालिकाले नगरभित्र थुप्रिएका फोहोरलाई मुख्य राजमार्गमा नै जम्मा गरेर जलाउने गरेको छ, जुन यति बेला आलोचनाको विषय बनेको छ। यो विषयलाई आज हामी कार्यक्रममा उठान गर्दैछौँ। शिक्षाप्रतिको स्थानीय तहको उत्साह सेलाएको देखिएको छ। सेलाएको मात्र होइन कि कतिपय स्थानीय तहमा शिक्षामा नकारात्मक विकासको सङ्केत समेत देखिन थालिएको छ। शिक्षाको विकासको विपरीत अवस्था पनि हुन थालेको देखिन्छ। यसै सन्दर्भलाई शिक्षालाई अधोगतितिर लैजाने अभ्यासको रूपमा लिएको छ। शिक्षालाई अधोगतितिर लैजाने प्रयास जानेर वा नजानेर दुवै हुन सक्छ। जानेर हो भने त्यसलाई नियोजित मान्नुपर्छ, जुन कुनै पनि दृष्टिकोणबाट उपयुक्त देखिँदैन। जब शिक्षा नै बिग्रिन्छ भने त्यहाँको हालत कस्तो होला, जस्तोसुकै अनुमान हामी लगाउन सक्छौँ। बिग्रेको शिक्षा सप्रेको समाजको निर्माणको कल्पना गर्न सकिँदैन। कुनै पनि उन्नत समाजलाई हेर्ने हो भने शिक्षाको उन्नतिले नै समाजको उन्नति भएको इतिहास देखिन्छ। त्यसैले त सरकारी विद्यालयको अवस्था देशभरि नै बेहाल जस्तै छ। आज देशमा जति पनि सरकारी विद्यालय छन्, अधिकांशको भौतिक र शैक्षिक अवस्था एकदमै दयनीय छ भन्दा पनि फरक पर्दैन। निजी विद्यालयमा सञ्चालित विद्यालयसँग प्रतिस्पर्धा गर्न नसकेपछि पछि परिरहेको सरकारी विद्यालयहरू कतै राज्यबाटै त कतै स्थानीय स्तरबाट भइरहेका समस्याका कारण पनि पछि परेका छन्। यस्तै बेहाल भएको छ सर्लाहीको बरवाटा नगरपालिका 5 मा रहेको चक्र जनता माध्यमिक विद्यालयको अवस्था। र विद्यालयको गुणस्तरीय शिक्षा नभएको भन्दै विद्यार्थी आन्दोलित भएपछि प्रशासन र विद्यार्थी बीच विवाद देखिएको छ। यस विषयलाई पनि आज हामीले कार्यक्रममा प्रमुखताका साथ उठाएका छौँ। नेपालीमा एउटा उखान छ, माल पाएर चाल नपाएपछि के गर्नु। गौर अस्पतालमा रहेको भेन्टिलेटर र आइसियुको स्थिति हेर्दा कतै यो उखान गौर अस्पताललाई सङ्केत गरेर बनाएको त होइन भन्ने प्रश्न उठेको छ। अस्पतालमा रहेको आइसियु तथा भेन्टिलेटर दक्ष चिकित्सकको अभावमा, दक्ष जनशक्तिको अभावमा सञ्चालन हुन सकेको छैन। रौतहटमा कोरोनाको दोस्रो लहरमा भेन्टिलेटर अभाव भएर स्थानीयले ज्यान गुमाइरहँदा सञ्चालनमा आएन। यो विषयलाई हामीले गएको कार्यक्रममा पनि उठान गरेका थियौँ, जसलाई आज हामीले फलोअप गर्दैछौँ। यसको अलावा तपाईँका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424। त्यसै गरी एनसिएल नम्बर रहेको छ 98 015 72 424 र भाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँलाई जुन माध्यम सजिलो लाग्छ त्यही माध्यम यहाँहरूले उपयोग गर्न सक्नुहुनेछ र तपाईँले जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्क राख्न सक्नुहुनेछ। र हामीले विशेष गरी यहाँहरूलाई
कार्यक्रम कल 24 मा यस्तै किसिमको समस्या राख्नुपर्छ, यस्तै किसिमको जिज्ञासा राख्नुपर्छ भनेर कुनै दायरा निर्माण गरेका छैनौँ। जुन कुनै समस्या जुनसुकै जिज्ञासा यहाँहरूले कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ र स्क्रिनमा पनि यहाँहरूले नम्बर देख्न सक्नुहुनेछ। ती नम्बरहरू माध्यम मार्फत यहाँहरू आउन सक्नुहुनेछ। यति बेला लागौँ गरुडाको फोहोरको यो प्रसङ्गतर्फ। रौतहटको मध्य भागमा रहेको गरुडा नगरपालिकाले मुख्य सडकलाई नै डम्पिङ साइटको रूपमा प्रयोग गर्दै आइरहेको छ। पूर्व पश्चिम राजमार्गको चन्द्रनिगापुर चोकबाट करिब 21 किलोमिटर दक्षिणतर्फ रहेको यो नगरपालिकाले नगरभित्रबाट थुप्रिएका फोहोरलाई मुख्य राजमार्गमा नै जम्मा गरेर जलाउने गरेको छ। स्थानीय सरकारले नागरिकको स्वास्थ्य र वातावरणमा गरेको खेलबाडको चौतर्फी आलोचना भए पनि नगरका जनप्रतिनिधि भने कानमा तेल हालेर बसेका छन्। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको यो रिपोर्ट हेरौँ। नगरपालिकाको प्रशासकीय भवनबाट करिब 100 मिटर उत्तरमा गौरचन्द्र निगापुर सडक खण्डमा फोहोर थुपार्ने र जलाउने काम हुँदै आइरहेको छ। त्यो क्षेत्र वरपर नै ठूलो मानव बस्ती छ। मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्ने फोहोर र त्यसलाई जलाउँदा निस्कने धुवाको व्यवस्था गर्दै नगरपालिकाले नागरिकको स्वास्थ्यसँग नै खेलवाड गर्दै आइरहेको छ। सो स्थानमा कुहिने नकुहिने प्लास्टिक जन्ने सिसा जन्ने फोहोरहरू थुपारेर जलाउँदै आइरहेको छ। त्यति मात्र होइन, अस्पतालबाट निस्कने औषधि जन्ने केमिकल जन्ने फोहोर पनि त्यही अव्यवस्थित ढङ्गले फ्यालिने गरेको छ। जनप्रतिनिधि बनेर आएको 4.5 वर्ष बितिसक्दा पनि नगरको फोहोर व्यवस्थापन गर्न नसक्नु जनप्रतिनिधिहरूको लापरवाहीको संज्ञा स्थानीयले दिइरहेका छन्। नगर कार्यपालिकामा कार्यभार सम्हालेको लगभग अब अन्तिम चरणमा आइसकेको छ, तैपनि अहिलेसम्म त्यस्तो कुनै किसिमको त्यो डम्पिङ सेन्टरलाई व्यवस्थापन गर्ने नीति अथवा प्रयास भएको हेर्न सक्दिन। अब कहिले गर्न सकिन्छ त? सो नगरपालिकाले जनस्वास्थ्य र शहरी सौन्दर्यतालाई व्यवस्था गर्दै लाजै पचाएर मुख्य सडकलाई नै डम्पिङ साइट जसरी प्रयोग गर्दै आइरहेको छ। सो सडक खण्डमा नगर क्षेत्रबाट सङ्कलन गरिएको फोहोर जताततै फ्याँकिएको दृश्यले नगरवासी नाक खुम्चाउन बाध्य भएका छन्। सो सडक भएर आवजावत गर्ने सवारी यात्रु बटुवा फोहोरको गन्धले नाक थुन्न बाध्य भइरहेका छन्। यसमाथि फोहोर जलाउँदा निस्कने धुवाको पिरोले उनीहरूलाई हैरानी बनाउने गरेको छ। मानव बस्ती छेउमा यसरी फोहोर थुपारेर जलाउँदा यसले मानव स्वास्थ्यलाई कति असर परिरहेको होला त्यसको कुनै लेखाजोखा नै छैन। यसरी मानव बस्ती छेउमा नै फोहोर थुपारेर जलाउँदा यसले मानव स्वास्थ्य अनि वातावरण दुवैलाई असर पार्ने हुँदै यस्तो कार्य तुरुन्त रोक्नुपर्ने स्थानीयले माग गरेका छन्। सडक पेटीमा फोहोर जुन राख्ने काम गरेको छ सबैभन्दा यो गलत। यसले जलायो भने प्रदूषण, यसबाट आएका गन्धहरूले सबै मान्छेलाई हिडडुलमा एकदम कठिनाइ अवस्था बनाएको छ। यसलाई जिल्लाका समग्र स्थानीय निकायले यसलाई व्यवस्थित गर्नुपर्छ। यसको निश्चित ठाउँमा फोहोर राखेर यसलाई डराएर यसलाई मलको रूपमा प्रयोग गर्न सकिन्छ। 24 घण्टा व्यस्त रहने सो सडकको फोहोरले गरुडा नगरपालिकाको मात्र नभएर समग्र रौतहट जिल्लाकै स्वास्थ्यसँगै स्वस्थ रौतहटको साग पनि गिराइरहेको स्थानीयको गुनासो छ। नगरपालिकाले फोहोर मैला व्यवस्थापनका नाममा दिनहुँ नगर क्षेत्रको फोहोर ल्याएर सडकमै फ्यालेर जलाउने कार्यले स्थानीय पनि आजित भइसकेका छन्। यसरी सडकमै फोहोर थुपारेर मानव स्वास्थ्य र वातावरणलाई असर गर्नु सट्टा दीर्घकालीन डम्पिङ साइट निर्माण गर्न नगरपालिकाले चासो देखाउनु पर्नेमा रमिती बनेर बसेको स्थानीय दुखेसो गर्छ। मानव बस्ती छेउमा फोहोर थुपार्ने र जलाउने कार्यले मानव स्वास्थ्य र वातावरण दुवैलाई गम्भीर असर पार्ने चिकित्सकहरू पनि बताउँछन्। फोहोर मैलाको कारणले प्रत्यक्ष र अप्रत्यक्ष दुवै रूपमा शरीरमा हानि नोक्सानी गर्दछ। खासमा चाहिँ नि धुलधुवाले फोक्सोमा असर गर्ने गर्दछ। त्यसले गर्दा ब्रोन्काइटिस, दम, रुगाखुकी र सिजनल तपाईँको यो मौसमी ज्वरो र झाडा पखालाहरू पनि आइदिन्छ। र अर्को कुरा के छ भने तपाईँको यो डाइजेस्टिभ सिस्टममा पनि यसले ठुलो नकारात्मक असर पार्ने गर्दछ। राजमार्गमा फोहोर डम्पिङ गर्ने कार्यलाई बन्द गरेर
अस्थायी डम्पिङ साइट बनाउन जनप्रतिनिधि र स्थानीयले पटक पटक माग गरे पनि नगर प्रमुख इन्नु राई यादवले कुनै वास्ता नगरेको उनीहरूको आरोप छ। आपसी स्वार्थमा रुमलिरहेका त्यहाँका जनप्रतिनिधिहरूले यो समस्याको दीर्घकालीन समाधानका लागि कुनै चासो नदिँदा त्यसको मार नागरिकले सहनु परेको छ। ग्रीन सिटीको नारा लगाएर नथाक्ने जनप्रतिनिधिहरूलाई सडकको फोहोरले कुरी भनिरहेको थाहै छैन। यता नगरपालिका भने डम्पिङ साइट बनाउन जग्गा खोजिरहेको र अब चाँडै नै यो समस्या समाधान हुने प्रतिबद्धता दोहोऱ्याउन छोड्दैन। यसको व्यवस्थापनको लागि अब डम्पिङ साइट हामी खोज्दैछौँ। चाँडोभन्दा चाँडो यसको व्यवस्थापनको लागि हामी व्यवस्था मिलाउँदैछौँ। वातावरणलाई कसरी प्रदूषण मुक्त बनाउने भनेर विश्वभर नै ठुलो चिन्ताको विषय बन्ने गरेको छ। यसका लागि ठुला सम्मेलन पनि आयोजना भइरहेका छन्। वातावरण प्रदूषणको विषयमा विश्व नै चिन्तामा रहिरहेको बेला गरुड नगरपालिका भने नगरको फोहोर सडकमा व्यवस्थापन गरेर काममा तेल हालेर टुक्कै बसिरहेको छ। नेपालकै केही नगरपालिकाले फोहोरलाई मोहर कमाइरहेको अवस्थामा गरुडा नगरपालिकाले भने यसलाई कहिल्यै पनि प्राथमिकतामा राखेको छैन। दर्शकवृन्द, फोहोर मात्रै होइन, फोहोर मानसिकतासँग जोडिएको विषय हो। त्यसकारणले यसले पनि प्रश्न हुन्छ, जुन ठाउँमा बढी फोहोर हुन्छ त्यहाँको सामाजिक, त्यहाँको राजनैतिक, त्यहाँको नेतृत्वको मानसिकता कस्तो छ भन्ने कुरा त्यसले बिम्बको रूपमा आइरहेको हुन्छ। त्यसैले पनि फोहोरलाई फोहोर मात्रै भयो भनेर हेरियो भने त्यो गलत हुन सक्छ। त्यसमा मानसिकता, त्यहाँको कार्यशैली, त्यहाँको नेतृत्वको भूमिका, यी सबै कुराहरू जोडिन्छन्। यति बेला यही विषयमा कुराकानी गर्नका लागि हामीसँग स्थानीय विवेक शर्मा हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। विवेकजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, अब यहाँहरूले यस नगरपालिकाका जो बासिन्दा तपाईहरू हुनुहुन्छ, फोहोर लगेर डम्पिङ साइटमा राखिँदैन, सडकमा राखिन्छ र त्यहीँ आगो लगाइन्छ। एकातर्फ फोहोर राखिन्छ, त्यो त्यसैमा प्रदूषण डढाइन्छ, त्यसबाट झन् प्रदूषण। यो समस्या खेप्नु भएको यहाँहरूले कति भयो र यस विषयमा तपाईहरूले आफ्नो नगरपालिका, आफ्नो जनप्रतिनिधिहरूलाई भन्नुभयो, भन्नु भएन, खबरदारी गर्नुभयो, गर्नु भएन, के छ? अब यस्तो समस्या तपाईँको यो एउटा त यस्तो छ, तपाईँको फोहोर व्यवस्थापन गर्नु सबभन्दा प्रमुख पक्ष हुन्छ होइन कुनै पनि ठाउँको। किनभने हामीले जबसम्म फोहोर नै व्यवस्थापन गर्नमा अलिकति राम्रो तरिकाले फोहोर व्यवस्थापन नै गर्न सकिनु भने हाम्रो मानव समुदायमा प्रत्यक्ष रूपले त्यसले प्रभाव पारिराखेको हुन्छ। र अहिले बढ्दो जनसङ्ख्याको कारणले गर्दाखेरि, शहरीकरणको कारणले गर्दाखेरि यो फोहोर दिन प्रतिदिन बढ्दैछ, चाहे त्यो हाम्रो तराईतिर होस् अथवा चाहे त्यो जताततै होस्। यस्तै क्रममा हाम्रो गौडा नगरपालिकाभरिको जुन फोहोरहरू छ भनेपछि यो बजार एरियाको त्यो फोहोरहरू त बजार एरियाबाट सङ्कलन गरिन्छ, तर त्यो चाहिँ फोहोर लगेर यो नगरपालिकाबाट ठ्याक्कै तपाईँको के अरे 200 मिटर उत्तरतर्फ त्यो वीरेन्द्र हाइवेमै चाहिँ त्यो डम्पिङ गरिएको छ र दिनमै त्यो त्यसबाट धुवाहरू निस्किएर आउँछ, जसले गर्दाखेरि त्यो प्रत्यक्ष रूपमा यहाँको वातावरणलाई त्यो प्रभावित पारिराखेको छ। र यो वातावरण प्रभावित परिसकेपछि हाम्रो यो जनसमुदायमा एउटा स्वास्थ्यमा नकारात्मक, प्रत्यक्ष रूपमै स्वास्थ्यमै नकारात्मक भइरहेको छ। यसमा तपाईँको विगत 4 वर्षदेखि यो कुराहरू चल्दैछ, तर खासै यसमा कतिको ध्यानै जान सकेको छैन। यस्तो अहिले अवस्था छ सर। यसमा यहाँहरूले जनप्रतिनिधिहरूलाई भन्दा उहाँहरूले चाहिँ के भन्नुहुन्छ? यो फोहोरलाई व्यवस्थापन गर्न नसक्नुको कारण चाहिँ के हो उहाँहरूको तर्क चाहिँ? अब मैले बुझेअनुसार यो फोहोर व्यवस्थापन गर्न नसक्नुको कारण के भएको छ भने ध्यान नगएको होइन, ध्यान गएको हो, तर कुन ठाउँमा गर्ने त्यो चाहिँ सही डिसिजन गर्न नसकेर त्यस्तो भएको छ। गौडा नगरपालिकाभित्र त्यो डम्पिङ सेन्टर बनाउने ठाउँ छैन भने त्यस्तो छैन, मात्र एउटा त्यो त्यसमा बढी ध्यान केन्द्रित नभएको कारणले गर्दाखेरि यो समस्या आएको छ जस्तो मलाई लाग्छ। अब गरुडा नगरपालिकाकै सन्दर्भमा हुन्छ, हामी तपाईसँग पनि कुराकानी गर्छौँ। यति बेला हामीसँग गरुडा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबाबु राय यादव हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। प्रमुख प्रशासकीयज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद, नमस्कार। हजुर, विशेष गरी हामीले केही समय अघि मात्रै रौतहटको यो गरुडा नगरपालिकाको मुख्य सडकलाई डम्पिङ साइट बनाएर फोहोर राख्ने र जलाइने गरिएको प्रसङ्गको एउटा रिपोर्ट राख्यौँ। यो किन यहाँहरूले फोहोरलाई व्यवस्थापन गर्न नसकेको नगरपालिकाले खास कारण के हो?
हेलो हजुर यहाँले मलाई सुन्नु भएको छ ए हजुर सुन्नु न हजुर त्यो हामीले चाँडोभन्दा चाँडो डम्पिङ साइट हामी गरिरहेछौँ हजुर अब यहाँ के भयो पहिल्यैदेखि भन्छ नि लागेको बानी सुझिन गाह्रो छ अब मलाई अब हाकिम भएको झन्डै 1-1.25 महिना भयो हजुर म पनि अब त्यो के अरे विसर्जनको लागि त अलिक ठुलै जग्गा चाहियो त्यति अब 1-2 काठाले त्यो भ्याउनेवाला छैन 8-10 काठा जग्गा चाहिन्छ अब के अरे शिवनगर मन्दिरको दक्षिणतिर हामीले अब हेरिरहेछौँ 10-12 काठा जग्गा छ अब त्यहाँ हामीले अब फेरि अब एउटा हाकिमले मात्रै गर्ने कुरा भएन त्यहाँको के अरे यहाँको कार्यपालिकाको निर्णय चाहिन्छ त्यहाँ डम्पिङ साइटको के अरे त्यहाँको अगल बगलको पब्लिकको पनि सहमति चाहियो अब त्यो हामी अब गर्दैछौँ प्रयास गर्दैछौँ सर अब यहाँले जसरी भन्नुभयो अब सहमति सबैको लिनुपर्छ हुन त गरुडा नगरपालिकाको मेयर र उपमेयरकै आपसमा राम्रो नभएको प्रसङ्ग हामीले विगतमा नि राखिसकेको हो यहाँ समस्या त्यतिकै मात्रामा जनप्रतिनिधिहरू बीचमै समस्या छ अब तपाईँ बल्ल बल्ल त्यहाँ आइपुग्नु भएको छ तपाईँलाई कतिन्जेल तपाईँलाई टिकाउनु हुने हो त्यहाँको जनप्रतिनिधिले किनभने त्यो विगतमा उदाहरणै बनेको छ त्यो नगरपालिका भने अब त्यहाँका आम नागरिकले यो अहिले तत्काल चाहिँ सडकमा आगो बालेर फोहोर जलाउने त्यो संस्कृति त्यो धुवा धुलोबाट मुक्त चाहिँ हुने अवस्था कति बेला सिर्जना होला यहाँले त्यो चाहिँ गर्न सक्ने के हुन सक्छ यहाँ सर हामीले अर्को पनि एउटा समस्या त्यहाँ के छ माधव नारायण र अरू ठाउँको के अरे नगरपालिकाको त्यो ट्र्याक्टरवालाहरूले फोहोर मैला र तपाईँको के अरे त्यो ट्याङ्कीहरू साफ गरेको ल्याएर त्यही फालिरहेको थियो अब त्यो हामीले कन्ट्रोल गरिरहेछौँ हिजो पनि एकजनालाई समातेको थियो अनि त्यसलाई यहाँ नराख तिमी आफ्नै उसमा नगरपालिकामा व्यवस्था मिलाऊ हामी मिलाउँदैछु अरू ठाउँमा अब यहाँ साफ गर्नुपर्ने ठाउँमा तिमीहरू झन् ल्याएर उ गरिरहेछ भनेर हिजो गरे र यसको फोहोर मैला व्यवस्थापनको लागि हामीले चाँडोभन्दा चाँडो मलाई सर आफै टेन्सन भएको छ के हजुर चाँडोभन्दा चाँडो हामीले त्यो व्यवस्थापन मिलाउँछौँ सर मैले यहाँसँग मैले एउटा मात्रै त ठिक छ यहाँले स्थायी रूपमा त्यो विकल्प त हेरिरहनु भएको छ ठाउँ खोजिरहनु भएको छ तर अस्थायी रूपमा चाहिँ यसलाई अहिले समाधान गर्न सकिने अवस्था छ कि छैन हामीले चाँडोभन्दा चाँडो मिलाउने प्रयास गरिरहेको छु त्यसको व्यवस्था हामी चाँडोभन्दा चाँडो मिलाउँछु सर अब करिब जनप्रतिनिधि आउनु भएको पनि उहाँहरूको कार्यकाल सकिनलाई 5-6 महिना मात्रै बाँकी छ जनप्रतिनिधिको काम चाहिँ अब हुन त तपाईँलाई मैले त्यसरी सोद्धा तपाईँबाट जवाब सिधै आउँछ भन्ने त मलाई लाग्दैन तर पनि सन्तोषजनक नभएको चाहिँ देखियो होइन त यसो घुमाएर कुरा गर्दा हेलो हजुर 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 अब जनप्रतिनिधिहरूले यो 4 वर्षमा चाहिँ ठाउँ खोज्न सक्नु भएन छ होइन त त्यसो भए हजुर हजुर फोहोर फाल्ने ठाउँहरूले खोज्न सक्नु भएन भने नगरको अन्य विकास त के भयो भनेर अपेक्षा गर्ने होला त त्यसो भए अब जनप्रतिनिधिले अब सकेका छैन भने हामीले अब प्रयास गरिरहेछौँ हामी त सफल हुन्छौँ नि अब के अरे यहाँ छ नि त अर्को व्यवस्थाहरू छ अब खाली पर्चीहरू छ अब सार्वजनिक पर्चीहरू अब त्यसैलाई हामीले अब कार्यपालिकाबाट निर्णय गराएर त्यो व्यवस्थाको लागि हामी लागि परेका छौँ सर लागि परेका छौँ ठिक छ म तपाईलाई विशेष गरी तपाईँ आउनुभएको 6 महिना भयो अहिले प्रमुख प्रशासकीय अधिकृत भएर त्योभन्दा अगाडि प्रमुख प्रशासकीय अधिकृतलाई यस नगरपालिकामा टिक्न पनि दिएको थिएन अब मेयर साहबको आफ्नै छोरा कर्मचारीको रूपमा त्यहाँ हुनुहुन्छ उहाँले गर्न दिनु भएन भन्ने प्रसङ्गको रिपोर्ट त हामीले अगाडि नै पनि राखिसकेको अहिले तपाईँलाई काम गर्न कतिको सहज छ भनिदिनुहोस् त काम गर्न त अब स्थानीय तहमा सर काम गर्न एकदम कठिनाइ नै छ के अरे अब तरक्की गर्ने काम त गर्नु परि नै हाल्यो कठिनाइ त कठिनाइ छ तर हामीले अब सहज कुन हिसाबले हुन्छ त्यता पनि गरिरहेछौँ प्रयास गरिरहेछौँ अब त्यसो हुँदाखेरि तपाईँबाट यो 4 वर्षमा जनप्रतिनिधिले नगरेको फोहोर व्यवस्थापनको काम होला भनेर कसरी अपेक्षा गर्ने होला र है खै
अब केही दिन हजुरले अब यसो गर्नु न सर, वेट गर्नु, हामी व्यवस्था मिलाउँदैछौँ। भनेपछि अब चाँडै कहिलेसम्ममा चाहिँ त्यहाँका नागरिकले यो समस्या राखेका छन् नि, जुन बाटोमा राखेको फोहोर डढाएर नाक छुनेर हिँड्नुपर्ने अवस्था छ, त्यसबाट कहिलेसम्म मुक्त होलान् भनिदिनुहोस् त। यति चाहिँ अब हेर्नु चाँडै हुन्छ। अब दिन त अब फलानु गतिमितिको ऊ हुन्छ भनेर भन्न सक्दिनँ, तर चाँडोभन्दा चाँडो हामीले चाँडो भनेको 1 महिना 2 महिना 6 महिना 1 वर्ष त होला नि त, करिब करिब 1-2 महिना भित्रैमा हामी उ गर्छौँ। ठिक छ, 1-2 महिना चाहिँ त्यो सकस सहनु पर्ने भयो स्थानीयले, त्यसपछि चाहिँ यहाँले त्यसलाई उपयुक्त ठाउँमा लानुहुन्छ फोहोर व्यवस्थापनका लागि। हाम्रो सुन्नु न, हाम्रो गेस्टहरू आउनु भएको छ। ए हजुर, अब उहाँहरूलाई बिदा गरेर पछि म हजुरसँग कुरा गर्छु। होइन, मैले तपाईँसँग ठिक छ, तपाईँको गेस्टलाई बिदा गर्नुहोस्, मैले यति मात्रै तपाईँलाई सोधेको हो कि यो स्थानीय नागरिकसँग जोडिएको विषय हो कि, त्यस कारणले तपाईँसँग मैले जवाफदेहिता भएर खोज्न खोजेको मात्रै हो मैले। कहिलेसम्म चाहिँ ठिक होला यति भनिदिनुहोस् न। 1 महिना 1-2 महिना म भन्दैछु हजुरलाई, अनि कहिलेसम्म डेट त तोक्न मिल्दैन। अब फलानु गते फलानु मिति त्यति त्यो फोहोर व्यवस्थापन गर्ने या नचलाउने, त्यसलाई तत्काल वैकल्पिक उपाय अपनाऊ भन्ने अवस्था पनि हुँदैन। हजुरलाई म भनिरहेको छु 1-2 महिना भित्रैमा म व्यवस्था मिलाउँछु। होइन, 1-2 महिना लाग्छ भनेको मैले तपाईँलाई यति मात्रै सोध्न खोजेको। यति व्यवस्थापन अहिले तत्काल व्यवस्थापन गरौँ भन्दा नि 1-2 महिना लाग्छ। अब त खोज्नु पर्यो नि त। होइन तत्काल, अब त्यसो भए 2 महिनासम्म तपाईँले फोहोर डढाइ नै रहनुहुन्छ सडकमा राखेर। अब यहाँ त हामी 2 दिनमा त्यो ठिक त हुँदैन, त्यो व्यवस्थापन त कहीँ कतै हुँदैन। अब त्यसको लागि हुँदैछ भन्दैछु हजुरलाई, व्यवस्था मिलाउँदैछु। अब 2 महिना मैले भने, 2 दिनमा 10 दिनमा भयो भने त भाइ झन् राम्रो नि। भनेपछि अब 2 महिनासम्म यो सकस स्थानीयले सहनु पर्ने भयो। ठिक छ, तपाईँसँग हामी पछि यो विषयमा फेरि 2 महिनापछि जोडिन्छौँ, कतिको ठिक हुँदो रहेछ कि रहेन रहेछ, यहाँसँग हामी जानकारी लिन्छौँ त्यति बेला। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो प्रमुख प्रशासकीय अधिकृत गरुडा नगरपालिका का प्रमुख प्रशासकीय अधिकृत रामबाबु राय यादव हुनुहुन्थ्यो। उहाँले विशेष गरी कर्मचारी प्रमुखको हिसाबले, हुन त हामीले जनप्रतिनिधिसँगै कुराकानी गर्न खोजेका थियौँ, त्यहाँका नगर प्रमुखसँग यसभन्दा अगाडिको कार्यक्रममा पनि हामीले फरक प्रसङ्गमा कुराकानी गर्न खोज्दा उहाँसँग सम्भव नभएको हो, किनकि त्यो नगरपालिका जहाँ जनप्रतिनिधि बीच नै विवाद छ त्यहाँ लामो समयदेखि, त्यसकारणले आम नागरिकले यस किसिमको समस्या झेल्नु त्यहाँ स्वाभाविक रूपमै देखिने अवस्था छ। जबकि जनप्रतिनिधि बीच मेलमिलाप नै छैन, व्यक्तिगत स्वार्थमा बाँझिने अवस्था छ भने हुने समस्या यिनै हुन्। त्यसकारणले हामीले उहाँसँग नि जोडिने प्रयास गरेको थियौँ, तर उहाँले फोन उठाउनु भएन र हामीले प्रमुख प्रशासकीय अधिकृतसँग कुराकानी गरेको। उहाँ आउनुभएको नि 6 महिना मात्रै भयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। किनभने भने यसै नगरपालिकामा हो कर्मचारीहरू रहनलाई टिक्नलाई धेरै समस्या रहने गरेको छ। यो प्रसङ्गलाई हामीले अघिल्लो कार्यक्रममा पनि जोडेका थियौँ। यति बेला लागौँ शिक्षक विद्यार्थी विवादको यो प्रसङ्गतर्फ। नयाँ संविधानले विद्यालय शिक्षाको व्यवस्थापकीय अधिकार स्थानीय तह अन्तर्गत हुने व्यवस्था गरेपछि शिक्षाप्रति स्थानीय तह जिम्मेवार हुने र शिक्षाको विकास राम्रो हुने विश्वास लिएको थियो। केन्द्रले सबै थोक हेरचाह गर्न त्यति सजिलो थिएन, यसकारण पनि स्थानीय तहमा यसलाई अधिकारको रूपमा दिएको हो। स्थानीय सरकारको गठन भइसकेपछि शिक्षाको क्षेत्रमा सुधार गर्ने बाचा र प्रतिज्ञा अनेक दृष्टान्तहरू प्रस्तुत गरिएका थिए, तर धेरै स्थानीय तहमा त्यो बाचाको मसी नसुक्दै शिक्षामा भद्रगोल देखिन थालेको छ। सर्लाहीको बरहथुवा नगरपालिका 5 मा रहेको चक्र जनता सहित गङ्गा माविमा विद्यालयको अवस्था भद्रगोल भएपछि प्रशासन र विद्यार्थी बीच विवाद देखिएको छ। सर्लाहीबाट टिभी जर्नलिस्ट रमेश अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ। सर्लाहीको बरहथवा नगरपालिका 5 मा रहेको चक्र जनता सहित गङ्गा माविमा विद्यालय प्रशासन र विद्यार्थीहरू बीच विवाद देखिएको छ। विद्यालयमा प्रधानाध्यापकको अनियमितता, पाठ्यपुस्तक समयमै नपाउने, प्रधानाध्यापकले विद्यार्थीहरूलाई धम्क्याउने, विद्यालयले चर्को शुल्क असुलेको र विद्यालयमा राजनीति गरेको भन्दै विद्यार्थीहरू आक्रोशित भएका हुन्। हाम्रो माग चाहिँ मुख्य के हो भने
हाम्रो जुन ज्योमेट्री सर र पढाउने शिक्षक हुनुहुन्छ शिक्षककै छैन। फोर्थ पार्टको लागि शिक्षक नभएको कारणले पुस्तकको कमी छ। पुस्तकै छैन। हाम्रो लाइब्रेरीमा जुन प्रतिबद्धता जनाउनु भयो त्यो एडमिसनको बेला त्यो पुस्तक हुनु पर्यो। विद्यालयका प्रधानाध्यापक रामबहादुर राय यादवको बेवास्ताका कारण आफूहरूले चर्को शुल्क तिरेर पनि पाठ्यपुस्तक नपाउनु, नियमित पठन पाठन नहुँदा आफूहरू मारमा परेको उनीहरूको गुनासो छ। तर प्रधानाध्यापक यादवले भने कुनै समस्या नभएको बताउँछ। हामीसँग सुरुमा एडमिसन भएको विद्यार्थी जतिको पाठ्यपुस्तक हामीले मगायौँ, पछि पनि विद्यार्थीहरू एडमिसन हुँदै गए। 9 मा समस्या, प्रमुख समस्या भनेको 9 मा छ। 9 को सामाजिक किताब कतै पनि पाइराखेको अवस्था छ। अहिले भनेको जनक शिक्षालाई पनि 9 को सामाजिक हजुरले सोधिदिनु पर्यो। तपाईँले सामाजिक 9 को धेरै ठाउँमा घटी छ, तपाईँले कहिले दिनुहुन्छ? 10 को समस्या किताबको छैन। 8 मा भनेको पछि एडमिसन जुन भयो नि, पछि एडमिसन भइसक्यो किताब हामीले मगाउन सकेका छैन। लगभग 8-10 जना विद्यार्थीहरूको समस्या छ। जियोमेट्रिक र एग्रिकल्चर तर्फका 20 जना विद्यार्थीहरूले आफूले पाठ्यपुस्तक नपाएको गुनासो गरेका छन्। तर नगर शिक्षा शाखा भने त्यस्तो नभएको भन्दै पन्छिने गरेको छ। पाठ्यपुस्तक नपुगेको, पुस्तकालयमा पाठ्यपुस्तक नरहेको अनि हाम्रो प्रयोगात्मक सामग्रीहरू नभएको कारणले हामी प्रयोगात्मक बस्न पाएको छैन, प्रयोगात्मक क्रियाकलाप गर्न पाएको छैन। अनि त्यो समस्याहरू राख्नुभयो। अनि केही शिक्षकहरू भर्ना नभएको अवस्था छ। अब त्यो बिस्तारै सरले अहिले भनिहाल्नुभयो कि विद्यालय व्यवस्थापन समिति यही शनिबार राख्ने भनेर। शनिबार विद्यालय व्यवस्थापन समिति गठन भएपछि त्यो प्रक्रिया पनि अगाडि बढाउने। आफूहरूले पटक पटक शिक्षकको अनियमितता, पाठ्यपुस्तकको अभाव, राजनीति मुक्त विद्यालयको माग राख्दा प्रधानाध्यापक यादवले आफूलाई धम्काउने गरेको विद्यार्थीहरूको गुनासो छ। नेपाल सरकारले ठूलो लगानी गरेर सामुदायिक विद्यालयको शिक्षामा सुधारका योजना ल्याएको भए पनि यस विद्यालयले त्यसको महसुस गर्न पाएको छैन। दर्शकवृन्द, देशका सामुदायिक विद्यालयहरूको अवस्था समग्रमा भन्ने हो भने धराशयी नै छ। स्थानीय तहले जिम्मा लिइसकिसकेपछि विद्यालयमा केही सुधार होला, सामुदायिक विद्यालयको अवस्थामा केही प्रगति होला भनेर अपेक्षा गरिएको थियो। तर हाता लाग्यो सुन्नाको अवस्था छ। दिनानुदिन सामुदायिक विद्यालयको अवस्था खस्कदो छ र सामुदायिक विद्यालयमा आम नागरिक सर्वसाधारणका छोराछोरीहरूले पढ्ने हुन्, तर त्यो अवस्था भद्रगोल बन्ने गरेको छ। यति बेला हामीसँग जनता सहित गङ्गा माविका विद्यार्थी निराजन शाह हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। विद्यार्थी हुनुहुन्छ उहाँ। निराजनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। नमस्ते। हजुर, तपाईँहरूले विशेष गरी यति बेला विद्यालयमा प्रधान अध्यापकबाट अनियमितता भयो, शिक्षकहरूबाट अनियमितता भयो, महँगो शुल्क तिर्दा नि पाठ्यपुस्तक पाइएन भनेर यहाँहरूले आन्दोलन गर्नुभयो, आन्दोलित हुनुपर्ने अवस्था आयो। यो कहिलेदेखिको समस्या हो? यो यहाँहरूले त्यसका लागि मिलाउनका लागि के प्रयास गर्नुभयो अनि नभएपछि आज यो विवाद भएको हो? हजुर, यो समस्या चाहिँ हाम्रो अहिले म चाहिँ मेरो नाम निराजन शाह पर्यो। म अहिले ज्योमेट्री सेकेन्ड इयर तर्फ पढ्दैछु। अहिले म यो फोर्थ पार्टमा। यो समस्या चाहिँ फर्स्ट इयरदेखि नै थियो, मौखिक रूपमा लिखित रूपमा पटक पटक भन्दै गरेको, त्यसपछि नआएर फेरि लिखित दिएको र टाइम मागेर टाइममा पनि फेरि नभएर हामी नगरपालिकासम्म शिक्षा शाखामा त्यहाँ पनि निवेदन बुझाए, आफ्नो कुराहरू समस्याहरू राखे, नभएर हामी त्यो बाध्य भएर आन्दोलनतिर लाग्यो। अब यहाँहरूले पैसा बुझाइसकेको, त्यो पनि चर्को शुल्क बुझाएर पाठ्यपुस्तकको लागि बुझाएको तर नपाएको भन्नुभएको छ नि। पुस्तकको लागि कति बुझाउनु भएको थियो र कहिलेसम्म आइपुग्नु पर्ने थियो, आएन? पुस्तकको लागि हामी थर्ड सेमेस्टरमा नि पुस्तकको लागि भोलि भन्दा हाम्रो पुरै थर्ड सेमेस्टर बितिसक्यो तर पुस्तकै आएन। त्यसपछि आएर हामी फोर्थ पार्टमा भर्खरै प्रवेश गरे, पुस्तक नआएर। त्यो पहिलाको कुरा थियो। अनि फेरि फर्स्ट इयर जुन हाम्रो साथीहरू छ त्यो फर्स्ट इयरले आधैजनाले मात्र बुक पाएको थियो। अब पुस्तक दिनुहोस्, हामीलाई भनेको पढ्नका लागि राम्रो वातावरण दिनुहोस् भन्दाखेरि प्रधान अध्यापकले धम्क्याउने गरेको भनेर भन्नुभएको छ। के भन्नुहुन्छ उहाँले धम्क्याउँदा? धम्क्याउनु त त्यो भन्नुभएको थियो। हजुर, टाइम दिनुभएको छ, त्यही टाइममा पुरा गर्नु भएन। त्यो भन्छ अब के गर्छ, यस्तो हुन्छ। त्यो
तपाईहरुको नगर शिक्षा अधिकारी प्रमुख नगर शिक्षा नगरपालिकाका जनप्रतिनिधिहरुसँग चाहिँ कुरा गर्नुभयो कि भएन? हामी रातमा गयो त्यहाँ यो नगरपालिकामा जुन पर्छ यो हाम्रो विद्यालय उहाँको शिक्षा शाखाका प्रमुख उहाँले पनि हामीहरूको समस्याहरू राखे थिए उहाँहरूले बुझाए अनि हिजो आएर त्यो वार्तामा बस्नुभयो सबैजना। अब अहिले के भन्नुभएको छ पछिल्लो अब वार्तामा आएपछि के भन्नुभयो त? वार्तामा आएपछि हामीहरू लिखित रूपमा जवाफ मागे अनि उहाँहरूले लिखित रूपमा 24 गतेभित्र जति समस्याहरू थियो बुन्दागत रूपमा हाम्रो पहिलो समस्या थियो त्यो बुक नभएको अनि प्रतिबद्धता गरेको बुक हामीले उपलब्ध गराउनु अनि प्रयोगात्मक जो प्र्याक्टिकलको सामग्रीहरू त्यो पनि थिएन। यहाँ काम लाग्ने मात्र 5% 10% जति थियो त्यो सम्मान इन्स्ट्रुमेन्टहरू उपलब्ध गराउने अनि त्यो ल्याब कम्प्युटर ल्याब जो हाम्रो इन्जिनियरिङ तकको सर्टिफिकेटमा चल्ने खालको छ त्यसलाई पनि बनाउने अनि सिटिबीले जुन हाम्रो 15% छुट दिनुभएको छ त्यो छुट दिने लकडाउनको कारणले जुन अनलाइन क्लास भयो त्यसको कारण त्यो छुट दिने अनि त्यो हाम्रो 4th सेमेस्टरमा पढाउने शिक्षक छैन त्यो शिक्षकलाई 4 दिन चाँडै भर्ना गर्न भनेर आश्वासन आयो हिजो। भनेपछि त समस्या नै समस्या रहेछ है विद्यालयमा त। हजुर एकदमै समस्या। कहिलेसम्म समाधान गर्ने भनेर भन्नुभयो त उहाँले? 24 गते यही 24 गते लिखित रूपमा हामी जवाब लिएको 24 वार्ड अध्यक्षको प्रतिनिधि यहाँ व्रतवा शिक्षा शाखाको प्रमुख सबैजना बसेर लिखित रूपमा हामीलाई दिएको छ 24 गतेभित्र तपाईको सम्पूर्ण समस्याहरू समाधान गर्नेछु भनेर। उहाँहरूले समाधान गर्ने भनेर चाहिँ तपाईहरुसँग सम्झौता गर्नुभयो वार्तामा बस्नुभयो? हजुर। अब ठीक छ अब उहाँहरूले पुरा गर्छु भनेर त भनिसक्नु भएको छ। अब यति बेला हामीसँग प्रधान अध्यापक रामबहादुर राय यादव पनि जोडिनु भएको छ उहाँसँग पनि हामी कुराकानी गर्छौं। प्रधान अध्यापकज्यू यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर विशेष गरी यहाँहरुको विद्यालयमा विद्यार्थीहरू आन्दोलित हुने अवस्था यहाँहरुले विद्यालयमा जुन किसिमको गुणस्तरीय शिक्षा दिनु पर्थ्यो त्यो दिन सक्नु भएन पुस्तकको अभाव भयो उल्टै विद्यार्थीलाई यहाँहरुले धम्क्याउनु भयो भनेर विद्यार्थीहरू आन्दोलित भएछन् यो अवस्था कसरी भयो अलिकति जानकारी गराइदिनुस् न। यसो छ कि हाम्रो विद्यालयमा त्यस्तो किसिमको कुनै किसिमको छैन अवस्था। अस्ति जुन एउटा आन्दोलन भएको हो त्यो टेक्निकल विद्यार्थीहरूको बुकको अभावले गर्दा भएको हो। हजुर। र के छ भने हामी यहाँ जियोमेट्रिक चल्दैछ जियोमेट्रिक्सको सामानहरू महँगो छ जस्तो टोटल स्टेसन भयो डिजिपी के हुन्छ त्यो मेसिनहरू। हजुर। त्यो मलाई जानकारी नभएको कुरो हो जुन विद्यार्थीहरूले डिमान्ड गरेका। हजुर। र त्यो चाहिँ सहजै उपलब्ध हुन नसक्ने र विद्यालयको आयले पनि नभ्याउने भएकोले हामी व्यवस्थापन समितिहरू बसेर आवश्यक पाठ्यपुस्तक र सामान्य जुन विद्यालयको आयले भ्याउने किसिमको सामानहरू चाहिँ हामीले चाँडै उपलब्ध गराउने भन्ने सहमति भइसकेको छ। हजुर। समस्या भनेको त्यो बुकले गर्दा भएको हो त्यो टेक्निकलको बुक हो के अरु तपाईले जुन ठीक छ महँगो पर्ने मेसिन यहाँहरुको पूर्वाधार यहाँहरुसँग भएको स्रोत साधनले भ्याएर त्यो किन्न सक्नु भएन आफ्नो ठाउँमा छ तर पुस्तकका कुराहरू ती त सामान्य कुरा भयो नि फेरि उनीहरूले पैसा बुझाइसकेको कुरा रहेछ शुल्क बुझाइसकेपछि समयमा नपाउनु पर्ने अवस्था चाहिँ कसरी भयो? यस्तो छ कि जियोमेट्रिक्स भनेको नयाँ विषय हो। हजुर। र त्यसमा भएका सिलेबसका कुराहरू एउटै बुकमा पाउँदैनन्। त्यो समस्याले गर्दाखेरि धेरै बुक चाहिँ उपलब्ध गराउन सकिँदैन। हजुर। हामीसँग एसके डुगलको बुक पनि हामीसँग छ सबै त्यसमा भेटिँदैन। हजुर। अर्को भनेको अप्लाइड म्याथमेटिक्स छ त्यो पनि पाइराखेको अवस्था छैन सिलेबससँग मिल्दैन। यसकारणले टेक्स्ट बुक त्यसको छँदै छैन। भनेको जियोमेट्रिकको बुक नै नपाउने भन्नुभएको तपाईले? जियोमेट्रिकको बुक सबै ठाउँ पाउँदैन। सबै ठाउँमा पाउँदैन पाउन चाहिँ पाउँछ सबै तर एउटै बुकमा सबै कुरो पनि पाउँदैन। नयाँ कोर्स भएकोले त्यो समस्या भएको। भनेपछि तपाईहरुले आवश्यक पूर्वाधार या चाहिने कुराहरूको जोह नगरिकन यी कोर्सहरू राख्नु भयो त्यसको मतलब? यसो छ कि म आएको 2 वर्ष भएको हो मभन्दा अगाडि नै अनुमति लिइसकिएको थियो तर जहाँसम्म भन्दाखेरि पूर्वाधार चाहिँ कमी नै छ। पूर्वाधार भनेको भवन हुनु पर्यो
हामीसँग 1700 विद्यार्थी छन् र कोठा हामीलाई 38वटा चाहिएको तर कोठाको पनि अभाव र म आइकन हजुरको अहिले 8वटा 5वटा 13वटा कोठा म आइकन बनाएको छु। तपाईँ आइकन भन्दै हुन्छ कति भयो तपाईँ आउनुभएको? म आएको हजुरको म 76 साल भदौमा आएको म। 71 साल भनेपछि त 76 साल 76 मा 76 सालमा हजुर हजुर। अब 24 गतेसम्म चाहिँ हामी पुरा गर्छौँ भनेर यहाँले विद्यार्थीसँग सम्झौता गरिसक्नु भएछ, अहिलेसम्म चाहिँ पुरा नगरेको तर 24 गतेसम्म त्यसो भए कसरी पुरा गर्नुहुन्छ त उहाँहरूले राख्नुभएको माग? होइन, त्यसमा हामीले के निर्णय गरेका छौँ भने कम्प्युटर छ, हुन त हामीसँग 20वटा कम्प्युटर छ हजुर, तर त्यसमा GIS भन्ने एउटा हुन्छ, त्यसको GIS त्यसमा चल्दैन, CAD चाहिँ चल्दैन, कम्प्युटर भए पनि नचलेकोले समस्या भएको हो। हामीले कम्प्युटरको व्यवस्था, पाठ्य पुस्तकको व्यवस्था, GPS को व्यवस्था हामीले 24 गतेसम्ममा पुरा गर्छौँ भनेर भनेका छौँ। अरू महँगो सामानहरू यति चाँडो चाहिँ हामी दिन सक्ने अवस्थामा छैन। तपाईँले जुन ल्याबको कुरा गर्नुभयो नि त्यो चाहिँ कति खर्च लाग्ने हो? त्यो GPS वाला हजुर, त्यो विद्यार्थीहरू र टिचरहरूबाट सोद्धाखेरि हजुर 63 लाखको भनेको सस्तो खाले लिने हो भने पर्छ भन्ने सरको भनाइ। मलाई यति बेला हामीसँग बरहतुवा नगरपालिकाका नगर शिक्षा शाखा प्रमुख अनिल शाह पनि हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। अनिल सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद सर। हजुर, विशेष गरी अब अहिले विद्यालयमा हामीले विद्यालयको प्रसङ्गलाई यहाँ जोडिरहेका छौँ। यो चक्र जनता माध्यम शहीद गङ्गा माध्यमिक विद्यालयमा विद्यार्थीहरू आन्दोलित भए, उनीहरूलाई पाठ्यक्रमका लागि आवश्यक पर्ने सामग्रीहरू, प्रयोगात्मक शिक्षाका लागि चाहिने सामग्रीहरू भएन भन्ने उहाँहरूले विवाद राखेर आन्दोलन गरिरहनु भएको छ। अब त्यो प्रयोगात्मक सामग्री किन्नका लागि पनि त्यहाँका प्रधानाध्यापकको भनाइअनुसार हेर्ने हो भने अलिकति खर्चिलो रहेछ। अब विद्यालय हेर्ने जिम्मेवारी यहाँहरूकै भित्र छ, स्थानीय तहलाई दिएको छ। अहिले विद्यार्थीहरू आन्दोलित गर्ने अवस्थासम्म आइपुग्दा यहाँहरूले कसरी हेर्नुभयो? अब 24 गतेसम्म उहाँहरूका केही मागलाई पुरा गर्ने भनेर पनि भन्नुभएको रहेछ, कसरी पुरा हुन्छ र बाँकी त्यो आवश्यक पर्ने जुन कोर्सका लागि आवश्यक पर्ने ल्याबहरू कहिलेसम्ममा आउलान् जानकारी गराइदिनुहोस् न। धन्यवाद सर। म चक्र जनतामा विद्यार्थीहरू लगभग 12 गते ज्योमेट्रिक क्लबका विद्यार्थीहरू केही सामग्रीको लागि भनेको थियो, विद्यालयमा हडताल गरेको थियो। अनि त्यसपछि 13 गते विद्यार्थीहरू औपचारिक रूपमा नै त्यहाँ हाम्रो नगरपालिकामा आए। अनि त्यसपछि हामी 14 गते विद्यालयमा नै पुगेर के समस्या रहेछ भन्ने बुझ्न खोजेको। त्यहाँ ज्योमेट्रिक स्टबको विद्यार्थीहरूको केही ल्याब सामग्रीहरू, प्रयोगात्मक सामग्रीहरू र त्यसपछि कम्प्युटर सम्बन्धी केही प्रयोगात्मक सामग्रीहरू नपुगेको अवस्था थियो। अनि त्यहाँ हामीले लगायत वडा अध्यक्ष, सम्बन्धित विद्यालयको वडा अध्यक्ष अनि हाम्रो पूर्व विद्यालय व्यवस्थापन समिति हुनुहुन्छ, अनि सम्बन्धित विद्यार्थीहरूलाई नै राखेर त्यो समस्या हामीले समाधान गरिसक्यौँ। आजदेखि विद्यालय पूर्ण रूपमा सञ्चालित छ। जस्तो यो जियोमेट्रिक सब्जेक्टका लागि ल्याबको कुरा गरिएको छ, त्यो 60-61 लाख रुपियाँसम्म पर्ने भनेर भनिएको छ। त्यो व्यवस्थापन गर्ने पनि कुरा भएको हो तपाईँबाट कि के भएको हो? होइन, त्यो त विद्यालय प्रशासनले र विद्यालय व्यवस्थापनले व्यवस्थापन गर्ने छ। हामीले संविधानको भूमिका र सजीकरणको भूमिका खेलिदिएको हो। हिजो त्यो संविधान गर्नलाई दिएको हो। अब विद्यार्थीहरूलाई पनि अब विद्यालयको आन्तरिक समस्याले होस् या केहीले कुनै नै शिक्षा सामग्रीहरू उपलब्ध नभएर विद्यार्थीहरू आत्तिएको छ।
अब विद्यालयको आन्तरिक समस्या भए पनि यहाँहरूको क्षेत्राधिकारभित्रको कुरा पनि हो, त्यस कारणले गर्दा पनि हामीले यो यहाँसँग यी विषयमा कुराकानी गरेका हौँ। अब विद्यार्थीहरूको सानो मिनिमम कुराहरू छन्, पाठ्यपुस्तकका कुराहरू छन्, यी कुराहरू पनि यति लामो समयसम्म हल हुन नसक्नु चाहिँ यहाँहरूले के पाउनुभयो, के देख्नुभयो? होइन, विद्यालयमा हामीले नियमित गतिविधिको लागि वातावरण बनाइदिनु हो। हजुर, अब त्यो वातावरण हामीले हिजो बनाइसकेको हो। हजुर, अब त्यस्तो समस्या आउँदैन। अनि त्यो 24 गतेबाट त्यो समस्या आउँदैन, विद्यार्थीहरूले जुन राखेका छन् त्यो समस्या समाधान हुन्छ अब? हुन्छ, त्यो हामीले लिखित रूपमा नै सम्झौता गरिसकेछौँ। हजुर, हुन्छ, ठिक छ। हामी अब 24 गतेसम्म यहाँहरूले विद्यार्थीहरूको यो मागलाई पुरा गर्छौँ भनेर सम्झौता गरिसकेको यहाँले भनिसक्नु भएको छ र पुरा गर्छौँ पनि भनिसक्नु भएको छ। हामी यो विषयलाई फेरि थप आगामी कार्यक्रममा फलोअप गर्नेछौँ। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अनिल कुमार शाह, प्रमुख बरहतुवा नगरपालिका नगर शिक्षा शाखाका प्रमुख हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, विशेष गरी सामुदायिक विद्यालयहरूमा पछिल्लो समय यस्ता किसिमका समस्याहरू देखिने गरेका छन् र स्थानीय तहले नै त्यहाँका सामुदायिक विद्यालयहरूको सम्पूर्ण व्यवस्थापकीय पक्षलाई हेर्नुपर्ने हुन्छ। तर पछिल्लो समय स्थानीय तहमा गइसकिसकेपछि झन् सामुदायिक विद्यालयको अवस्था जर्जर बनेका उदाहरणहरू छन् र हामीले यो सर्लाहीको बरहतुवा नगरपालिका 5 मा रहेको चक्र जनता शहीद गङ्गा माध्यमिक विद्यालयको प्रसङ्ग यहाँहरू बीच राख्यौँ र यो एउटा प्रतिनिधि समस्याको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ, किनभने अन्य सामुदायिक विद्यालयहरूको अवस्था पनि करिब करिब यस्तै नै रहेको छ। र हुन त अब यस विद्यालयको यो समस्या र विद्यार्थीहरू आन्दोलित भइसकिसकेपछि 24 गतेसम्ममा यसलाई सम्बोधन गर्ने भनेर त्यहाँ सम्झौता पनि भएको छ। हामी यसलाई आगामी कार्यक्रममा फेरि फलोअप गर्नेछौँ। यति बेला लागौँ आइसियु सञ्चालनमा आएन भन्ने प्रसङ्ग। यो पनि रौतहटकै प्रसङ्ग रहेको छ। गौर अस्पतालमा रहेको आइसियु तथा भेन्टिलेटर दक्ष जनशक्तिको अभावमा सञ्चालन हुन सकेको छैन। रौतहटमा कोरोनाको दोस्रो लहरमा भेन्टिलेटरको अभावमा स्थानीयले ज्यान गुमाइरहँदा पनि सञ्चालनमा आएन। यो विषयलाई हामीले गएका कार्यक्रमहरूमा पनि उठाएका थियौँ। कोरोना सङ्क्रमणका कारण गाह्रो भएका बिरामीको लागि जिल्लामा उपचारको व्यवस्था नहुँदा वीरगञ्जका विभिन्न अस्पतालमा रेफर गर्नुपर्ने बाध्यता रहेको छ। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको यो रिपोर्ट हेरौँ। गौर अस्पतालको माथिल्लो तल्लामा 10 बेडको आइसियु अनि 4वटा भेन्टिलेटर मेसिन छन्। हेर्दा सबै सामान नयाँ छन्, तर दुर्भाग्य कोरोनाको संक्रमण बढेर बिरामी मृत्युको मुखमा पुग्दा समेत यी मेसिनहरू कसैको ज्यान बचाउन प्रयोगमा आउन सकेन। करिब 8 महिना अगाडि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको 2 करोड रकम मध्ये 1 करोड 81 लाख खर्चिएर तयार गरिएको भेन्टिलेटर र आइसियु जिल्लामा एकपछि अर्को संक्रमितहरूले मृत्युवरण गरिरहँदा पनि चलेन। अस्पतालका अनुसार भेन्टिलेटर र आइसियु सञ्चालन गर्न आवश्यक एनेस्थेसिस्ट, प्यारामेडिक्स र फिजिशियन तथा नर्सिङ स्टाफहरू लगायतका जनशक्ति नहुँदा बेपत्तमा ज्यान जोगाउन ती मेसिन र बेडहरू प्रयोग हुन नसकेको हो। 4वटा भेन्टिलेटर सहितको आइसियु बेडहरू चाहिँ हाम्रो जडान भइसकेको छ, तर यो भेन्टिलेटरहरू चलाउनको लागि चाहिँ यो दक्ष जनशक्ति चाहिन्छ, जस्तो फिजिशियन चाहिन्छ, एनेस्थेसियोलोजिस्ट चाहिन्छ, दक्ष जनशक्ति, र ती जनशक्तिहरू नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो आइसियु चाहिँ सञ्चालनमा आउन सकेको छैन। कोरोनाको दोस्रो लहरमा गौर अस्पतालले भेन्टिलेटर तथा आइसियु सञ्चालन गर्न नसक्दा त्यहाँबाट रेफर गरिएका अधिकांश संक्रमितहरूले मृत्युवरण गर्नु परेको तीतो यथार्थ रहेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय तथा संघीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दक्ष जनशक्ति पठाउन चासो नदेखाउँदा गौर अस्पतालमा 10 बेडको आइसियु, 4 भेन्टिलेटर तथा 15वटा एसडियु बेड सञ्चालन हुन सकेको छैन। दोस्रो लहरको कोरोना उच्च हुँदा अस्पतालले सञ्चालन गरेको अस्थायी कोभिड वार्डमा उपचाररत संक्रमितहरूलाई अक्सिजनको सहारामा मात्र उपचार गरेको थियो। राज्यको करोडौं लगानी परेको स्वास्थ्य सामग्री जनताको ज्यान जोगाउन प्रयोग हुन नसक्नु निकै दुःखद र त्यसलाई जसरी भए पनि सञ्चालनमा ल्याउनु पर्ने स्थानीयको माग छ। जिल्ला अस्पतालमा तपाईहरु दोस्रो लहरको
त्यो कोभिडको कारणले पनि यहाँ तपाईँको भेन्टिलेटरको व्यवस्था हुँदाहुँदै दक्ष जनशक्तिको अभावमा यहाँ मान्छे कति मर्यान् ठेकान छैन र तपाईँको हेर्नुहोस् त्यहाँ भेन्टिलेटर छ तर खै उपचार गर्ने डक्टर छैन, स्रोत साधन छैन भने यो कसरी तपाईँ हामी यहाँ उपचार गर्न ल्याउने? त्यति मात्र होइन, कोरोना संक्रमितहरूलाई अक्सिजनको अभाव हुन नदिन भनेर गत असारमा सो अस्पतालमा जडान गरिएको अक्सिजन प्लान्ट पनि सञ्चालनमा आउन सकेको छैन। करिब 50 लाख खर्चेर जडान गरिएको अक्सिजन प्लान्ट पनि विभिन्न प्राविधिक समस्याले गर्दा अक्सिजन उत्पादन गर्न सकेको छैन। अस्पतालमै अक्सिजन उत्पादन गरेर पाइपलाइनद्वारा बेडमै अक्सिजन पुर्याउने भनेर जडान गरिएको सो प्लान्ट पनि कोरोनाको तेस्रो लहरको सम्भावना बढिरहँदा पनि सञ्चालनमा आउन नसक्नाले भविष्यमा फेरि अक्सिजनको अभाव भएमा के गर्ने भन्ने प्रश्न खडा भएको छ। भोल्टेज पनि नपुग्न सक्यो होला किनभने 6 सम्म जान्छ, 10 सम्म जानुपर्ने हो, 6 सम्म जान्छ तर त्योभन्दा माथि जाँदैन, उल्टै घट्छ। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ भनेपछि हाम्रो पुरै बन्द पनि छ, प्लस इन्भाइरोमेन्टबाट त्यो फोहोर पनि झन् त्यही भएर यसमा अक्सिजन बनाउन सकिरहेको छैन। कोरोनाको दोस्रो लहरमा रौतहटका 1414 जना कोरोना भाइरसबाट संक्रमित हुँदा 119 जनाले ज्यान गुमाए, जसमध्ये अधिकांशले समयमै उपचार, अक्सिजन, आइसियु, भेन्टिलेटरको अभावमा ज्यान गुमाएका थिए। अस्पतालमा रहेको अक्सिजन प्लान्ट, आइसियु, भेन्टिलेटर सञ्चालन गर्न भनेर तत्कालीन अस्पताल व्यवस्थापन समितिले केन्द्र, प्रदेश सरकारका हरेक निकायमा पत्रचार र हारगुहार गर्दा पनि आवश्यक दक्ष जनशक्तिको व्यवस्था नहुँदा सञ्चालन गर्न नसकिएको तीतो गुनासो गर्छन्। त्यो अहिलेसम्म सुचारू भएको छैन। हामी पदमा रहँदाखेरि पनि जोरदार रूपले सङ्घ सरकारसँग, प्रदेश सरकारसँग र स्थानीय लेभलमा पनि धेरै प्रयास गरे कि त्यो हामीहरूको कार्यकालमा सुरुवात होस् र त्यो चालू होस्, तर त्यो अहिलेसम्म त्यो भएको छैन। स्थानीयहरूले जतिसक्दो चाँडो जनशक्ति व्यवस्थापन गरेर जिल्ला अस्पताल गौरमा रहेका भेन्टिलेटर र आइसियु सञ्चालन गर्नुपर्ने माग गरेका छन्। यसरी भएका सामग्री प्रयोगविहीन भएर बस्नु र नागरिकले उपचारको अभावमा ज्यान गुमाउनु परेको भनेको राज्यले गरेको हत्या भएको भन्दै यसमा सबै संवेदनशील बन्नुपर्ने स्थानीयको माग छ। कोरोनाको समयमा विशेष गरी यस्ता किसिमका पूर्वाधारहरू नहुँदा र विशेष गरी अक्सिजन भेन्टिलेटर मेसिनहरू नहुँदा धेरै बिरामीहरू छटपटाउनु परेको समस्या भएको समाचारहरू हामीले प्राप्त गरिरहेका थियौँ। तर रौतहटमा प्रविधि सबै छन् तर पनि सदुपयोग हुन सकेनन्। यहाँ त्यो पनि दक्ष जनशक्तिको अभावमा भनेर भनिएको छ। त्यो पनि लामो समयदेखि हामीले गएको दोस्रो लहरको समयमा जति बेला रौतहटका धेरै बिरामीहरू वीरगञ्जतर्फ रिफर गरिरहेको थियो त्यो समयमा पनि किन यो सञ्चालनमा आउन सकेन भनेर यो विषयलाई उठान गरेका थियौँ र चाँडोभन्दा चाँडो समाधान खोजिने भनेर त्यति बेला त्यस अस्पतालका सुपरिन्टेन्डेन्टले बताउनु भएको थियो। तर आजसम्म पनि यो हुन सकेको छैन। यति बेला यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग स्थानीय रवि मिश्र जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। रविजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, हामीले विशेष गरी अस्पतालमा भएका आइसियु भेन्टिलेटरहरू सञ्चालनमा आएन भन्ने विषय कार्यक्रममा उठान गऱ्यौँ। यहाँहरूले पनि यो सञ्चालनमा आउनुपर्छ भनेर आवाज उठाइरहनु भएको छ। यहाँहरूले अस्पतालमा अब गएर भन्दा उहाँहरूले के भन्नुहुन्छ? यो सञ्चालनमा नआउन सक्नुका कारण दक्ष जनशक्तिको अभाव मात्रै हो या दक्ष जनशक्ति पनि ल्याउन नसक्नुका कारण चाहिँ के यहाँहरूले पाउनुभयो? अब त्यहाँ त्यो गौर अस्पतालको कुरामा भन्दाखेरि हामीले चाहिँ जे भन्दाखेरि के हो कुरो, त्यहाँ तपाईँको मेडिकल सुपरिन्टेन्डेन्टको नियुक्तमा छैन सबभन्दा कुरो है। हामीले उहाँले कतिचोटि विद्यालयमा जाँदाखेरि हामीलाई डायलोनस समेत उहाँले दिनुपर्छ छैन। अब चाहिँ कोभिड-19 जस्तो विश्व महामारी चलेको बेला यहाँ तपाईँको भेन्टिलेटर छ, मान्छे छैन। उहाँले भन्नु के हुन्छ, दक्ष जनशक्ति छैन, तर उहाँले विज्ञापन किन गर्नु भएन? जब दक्ष जनशक्ति छैन भने विज्ञापन गर्नुपर्छ नि उहाँले, त्यो उहाँले विज्ञापन गर्नु भएन त्यति बेला नै। अब त्यस पछाडि तपाईँ त्यहाँ गएर हेर्नुहोस् भने दोस्रो कुरा, त्यहाँ उहाँले जुन विज्ञापन गर्नुभयो त्यो कुरा छोड्नुहोस्, नगर्ने गर्ने। उहाँले के भन्नुहुन्छ भने हामी अब मेयरको त्यहाँ स्थानीय सरकारमा थियो त्यो व्यवस्थापन समितिको अध्यक्ष र उहाँको मेसीको कुरो नमिलेर उहाँले कति पैसासम्म परिसकेको फिट गरेर पठाउनु भयो त्यो उहाँसँग सोध्नुहोस्। कुरो चाहिँ केमा नमिलेको उहाँहरूको? हजुर, कुरो चाहिँ केमा नमिलेको उहाँहरूको? अब उहाँहरूसँग सुन्नु आर्थिक कुरो हो, अब जे नि हुन सक्छ उहाँसँग सोध्नुहोस्। मैले भन्दाखेरि तपाईँले दर्शकहरूलाई झुटो लाग्ला, तर
तर उहाँसँग सुरु मेडिकल सुविधा छैन, उहाँले किन त्यति पैसा फ्रिज गर्नुपर्छ? तपाईँको पैसा फ्रिज गरिदिने कुरो नमिलेपछि उहाँ जाँदाखेरि विद्यालय त्यहाँ अस्पतालमा जानुहुन्छ भने अस्पतालमा तपाईँको औषधि छैनन्। तपाईँको कहिले काहीँ चाहिँ तपाईँको यस्तो हुन्छ कि तपाईँको हामीले लाउने निडिल पनि किन्नुपर्ने बाधा भइसकेको छ, कहिले काहीँ चाहिँ त्यस्तो अवस्था नै पर्छ। अब त्यहाँ जाँदाखेरि कुनै क्रिटिकल समस्या भयो भने पनि भेन्टिलेटरका लागि आइसियुका लागि तपाईँहरू वीरगञ्ज नै जानुपर्ने बाध्यता छ है? भेन्टिलेटर आइसियुको लागि त त्यहाँको केही हुँदा सानो टाउकोमा चोट लाग्दा पनि त्यहाँ वीरगञ्ज र हामीलाई कहिले काहीँ काठमाडौँ नै जानुपर्ने अवस्था छ। भेन्टिलेटर त कुरै छोडिदिनुहोस्, भेन्टिलेटर धेरै टाढाको। सामान्य चोटपटकको फर्स्ट ट्रिटमेन्ट बाहेक उहाँ अहिलेसम्म अस्पतालमा त्यस्तो कुनै खास कुरा नै भएको छैन कुनै। अब यो सामानहरू आएर थन्किएको कति समय भयो? लगभग 1 वर्ष हुन लागिसक्यो, वर्ष जति लागिसक्यो, 1 वर्षभन्दा बढी भइसक्यो। अब तेस्रो लहर, अब अन्य थप कोरोनाका बिरामीहरू सङ्क्रमण बढ्ने अवस्था देखिँदैछ, झन् यो बेलामा सञ्चालनमा अझै आउन सकेको छैन। हो, तर त्यो कुरो त के हो, अहिले तेस्रो लहर देखियो, तर अहिले पनि यहाँ तपाईँ हेर्नु त्यो यहाँ त्यो कोभिड तेस्रो लहरबाट जुझ्नको लागि त्यहाँ केही तयारी भएको छैन। सेकेन्ड लहरबाट यति मान्छे मर्नुमा सबभन्दा ठुलो हात त्यहाँको त्यहाँ मेडिकल सुविधा छ, किनकि उहाँले जनशक्ति बेहोर्नु भएन, त्यो उहाँको काम हो। त्यो उहाँको काम हो र उहाँले फेरि तेस्रोमा पनि उहाँले के व्यवस्था गर्नुभएको छैन। त्यही हो, मान्छे मर्यो केही भयो भने त्यो भेन्टिलेटर लिएर जानुहोस्, भेन्टिलेटर छैन। अक्सिजन सिलिन्डर पनि कहिले काहीँ दिइदिने थियो, बढी पहुँच भएको मान्छेलाई चाहिँ दिइन्थ्यो, तर गरिबलाई त्यहाँ दिएको छैन। अब यस विषयमा त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले पनि जसरी घचघचाउनु पर्थ्यो यो विषयलाई, उहाँहरूले जसरी प्रेसर क्रिएट गर्नु पर्थ्यो, त्यो चाहिँ किन गर्न सक्नु भएन जस्तो लाग्छ? अब उहाँहरूको त्यो जनप्रतिनिधि कुरा भन्दाखेरि जनप्रतिनिधिहरू आफै काममा उहाँहरूले हुनुहुन्छ होला, के व्यवस्था पाइयो त्यो भन्न सकिन्न, किनकि त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष भनेको उहाँले एउटा जनप्रतिनिधि हो। वडा नम्बर उहाँको 8 कि 7 को उहाँबाट निर्वाचित भएको वडा अध्यक्ष नै हुनुहुन्थ्यो, योभन्दा अगाडि उहाँ नै अध्यक्ष हुनुहुन्थ्यो। अब अहिले कार्यकाल सकिएछ, अब अर्को कहिले आउँछ त्यो हामी भन्न सकिन्न। ठिक छ, अब यस विषयमा हामी गौर अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण शाहसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। उहाँसँग किन यो सञ्चालनमा आउन सकिएन, तपाईँले विज्ञापन किन खुलाउनु भएन भन्ने प्रसङ्गमा रहेर उहाँसँग हामी कुराकानी गर्छौँ। अब यहाँहरूले आवाज उठाइरहनु भएको छ, यो सञ्चालनमा आउनुपर्छ भनेर यहाँहरूले भनिरहनु भएको छ, तर अझै पनि सञ्चालनमा आएको छैन। यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी डाक्टर कृष्ण शाहसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ र यहाँले आफ्नो कुरा राखिदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो रवि मिश्रा स्थानीय, जो रौतहटबाट हुनुहुन्थ्यो, र उहाँहरूले अस्पतालमा गौर अस्पतालमा जुन मेसिन थन्किएर रहेका छन्, भेन्टिलेटर आइसियुका मेसिनहरू, यो यथाशीघ्र सञ्चालनमा आउनुपर्छ भन्ने उहाँहरूको कुरा हो। तर अहिलेसम्म करिब करिब 1 वर्षभन्दा बढी समय भइसक्यो आएर थन्किएको, तर यो सञ्चालनमा आउन सकेको छैन। अस्पतालले विज्ञापन किन खुलाएन, दक्ष चिकित्सकहरू, दक्ष जनशक्ति किन मगाएन भन्ने प्रश्न यति बेला उठेको छ। जबकि रौतहटमा हिजो दोस्रो सङ्क्रमणको दहर फैलिँदै गर्दा र त्यहाँ सङ्क्रमण दरको सङ्ख्या बढ्दै जाँदा क्रिटिकल अवस्थामा रहेका बिरामीहरूलाई वीरगञ्जतर्फ रिफर गरिन्थ्यो, तर त्यहाँ भएका स्रोत र साधनलाई प्रयोग गर्न सकिएन। अब नयाँ भेरिएन्टका कुराहरू आउँदै गर्दा झन् सङ्क्रमण फैलिन सक्ने अवस्था छ, तर अस्पतालमा भएका पूर्वाधारहरू त्यत्तिकै थन्किएर रहेको अवस्थामा छन्, जुन प्रयोगविहीन बनेको छ, जसलाई दक्ष जनशक्तिको अभाव को रूपमा लिएको छ। हामी यस विषयमा डाक्टर कृष्ण शाह निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट गौर अस्पतालका निमित्त प्रमुख, उहाँसँग पनि हामी जोडिने प्रयासमा छौँ र हामी उहाँहरूसँग यस विषयमा थप बुझ्ने प्रयास गर्ने पनि छौँ। र हामी कार्यक्रम कल 24मा तपाईँकै समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र तपाईँले कुनै पनि समस्या गुनासोहरू हाम्रो कार्यक्रमको कल 24 को विभिन्न सम्पर्क नम्बरहरू रहेका छन्। टोल फ्री नम्बर 136001 12424 रहेको छ। एनसीएल नम्बर 980115 72424 रहेको छ। यसमा यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। यति बेला हामीसँग
कृष्ण शाह जो निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ गौर अस्पतालका, उहाँ आइसक्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। डाक्टर शाह, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। लामो समयदेखि गौर अस्पतालमा यो भेन्टिलेटर मेसिन त्यसै गरी आइसियु सञ्चालनमा आउन सकेन, त्यत्तिकै थन्किएर रहेको छ। अब दक्ष जनशक्तिको अभाव भनेर भनियो। करिब करिब हामीले 5-6 महिना अगाडि पनि यो विषयलाई कार्यक्रममा उठाएका थियौँ। यहाँहरूले चाँडै हामी यसको समाधान खोज्छौँ पनि भन्नुभएको थियो। अहिलेसम्म किन सञ्चालनमा अझै आउन सकेन? आइसियुको केही उपकरणहरू त युज गरेको नै हो, जस्तो सी पाइप, बाई पाइप हुन्छ हैन। हजुर, तिनीहरू त अब कोरोनाको बेलामा पनि अक्सिजन दिने बेलामा चाहिँ युज भएकै हो। हजुर, र जहाँसम्म भेन्टिलेटरको कुरो छ, भेन्टिलेटर चलाउनको लागि चाहिँ तालिम प्राप्त र दक्ष जनशक्ति चाहिन्छ। त्यो चाहिँ हामीसँग नभएको हुनाले हामीले भेन्टिलेटर चलाउन सकेका छैनौँ। त्यो सन्दर्भमा चाहिँ हामीले यो जस्तो कि अस्पतालमा दरबन्दी अनुसार फिजिसियनको दरबन्दी छ, एनेस्थेसियोलोजिस्टको दरबन्दी छ। एनेस्थेसियोलोजिस्ट जसले चाहिँ एनेस्थेसिया सम्बन्धी विशेषज्ञ हुनुहुन्छ, उहाँले भेन्टिलेटर चलाउने हेर्नुहुन्छ, उहाँको ब्याकअप सपोर्टमा त्यो कामहरू हुन्छ। र त्यो एनेस्थेसियोलोजिस्ट र फिजिसियनको सन्दर्भमा पनि हामीले पत्रचार गरेर चाहिँ त्यस सम्बन्धमा चाहिँ उपलब्ध गराउनको लागि पनि हामीले अनुरोध गरेको हो। र साथै केही महिना अगाडि चाहिँ हामीले विज्ञापन पनि निकालेका थियौँ गौर अस्पतालबाट, तर त्यसमा एनेस्थेसियोलोजिस्टको कुनै दरखास्त आएन, फिजिसियनको पनि कुनै दरखास्त आएन। र त्यही भएर यो तालिम प्राप्त दक्ष जनशक्तिको अभावले गर्दाखेरि यो भेन्टिलेटर चाहिँ चलाउन सकिएको छैन। डाक्टर साहब, अब यहाँले यी कुराहरू बताउँदै गर्दा अब दोस्रो लहर त्यत्तिकै सकियो, दोस्रो लहरमा धेरै सङ्क्रमितहरू वीरगञ्ज यहाँले रिफर गर्नुपर्ने अवस्था रह्यो। अब नयाँ भेरिएन्टका कुराहरू आउँदैछन्। अब बेलैमा झन् यति बेला तयारी अवस्थामा बस्नुपर्ने। यहाँहरूले अब यो विज्ञापन खुलाउँदा नि आएनन् भनेर भन्नु त भयो, तर अन्य पनि त विधिहरू प्रयोग गर्न सकिन्थ्यो होला, अन्य सम्पर्कका माध्यमबाट ल्याउन सकिन्थ्यो होला। यी सामग्री त झन् अत्यावश्यक वस्तु बन्दै गएका छन् भनेदेखि यो प्रयोग नहुँदा त स्थानीय त निराश हुने भयो नि त। अब हामीसँग चाहिँ यो जनशक्ति विशेषज्ञ जनशक्ति उपलब्ध गराउनको लागि चाहिँ माथिल्लो निकायमा हामीले त्यहाँ अनुरोध गर्ने हो, पत्रचार गर्ने हो, एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले यो अस्थायी करारमा भए पनि चाहिँ हामीले अब निकालेकोमा पनि दरखास्त आएन। त्यही भएर यहाँले चाहिँ एउटा यो टेलिभिजनको मार्फत पनि अलिकति चाहिँ के सहयोग गरिदिनु पर्यो भने यसमा विशेषज्ञ डाक्टर साहबहरू यसो जिल्लामा पनि गएर सेवा गरिदिनु पर्यो भनेर यहाँले चाहिँ यो टेलिभिजनको मार्फत पनि यो कुरा। ठिक छ, अब डाक्टर साहबको कुरा सुनिसक्नु भएको छ। डाक्टर साहबले अब कति प्रयास गर्नुभएको छ, अब सम्भवतः प्रयास गरेरै नभएको होला भन्ने बुझ्नु पर्यो, किनभने यहाँले अब टेलिभिजनकै सहारा लिएर गर्नु पर्यो, आइदिनु पर्यो भनेर भनिरहनु भएको छ। अब यस विषयमा हामी थप कुराकानी गर्न चाहन्थ्यौँ, तर समयको अभावले गर्दा कुराकानी गर्न सकिनौँ। जति कुराकानी गरिदिनु भयो, चाँडोभन्दा चाँडो यो समाधान होस्, त्यो गर्नतर्फ यहाँहरू लाग्नुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। धन्यवाद सर। हामीसँग हुनुहुन्थ्यो डाक्टर कृष्ण शाह, निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट गौर अस्पतालबाट हुनुहुन्थ्यो। आजको कार्यक्रमको निर्धारित समय करिब करिब सकिसकेको छ। आज हामीले विशेष गरी 3वटा विषयलाई कार्यक्रममा उठान गऱ्यौँ र भोलिका कार्यक्रमहरूमा पनि हामी अन्य विषयहरू लिएर आउनेछौँ। आज तपाईँको फोन कललाई भने हामीले लिन सकेनौँ र यहाँहरूसँग कुराकानी गर्न सकेनौँ। हामी आगामी दिनमा फेरि तपाईँसँग पनि कुराकानी गर्छौँ, तर हामीले दिएका नम्बरहरूमा तपाईँले अन्य समयमा पनि फोन गरेर आफ्ना समस्या गुनासोहरू भने राख्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हस्त, नमस्ते।